घरेलु टोली केन्या विरुद्धको एक दिवसीय अभ्यास सिरिज नेपालले एक खेल अगावै जितेको छ शनिबार सोह्र रनको जित दर्ता गर्दै नेपालले एक अगा ले खेल अगावै सिरिज दुई शून्यले जितेको हो पहिलो खेलमा नेपालले केन्यालाई सात विकेटले हराएको थियो योसँगै नेपालले इतिहास पनि रचेको छ पहिलो पटक केन्यामा एक दिवसीय प्रारूपको सिरिज जित्दै नेपालले इतिहास रचेको हो यद्यपि यो सिरिजले अन्तर्राष्ट्रिय मान्यता भने पाएको छैन घरेलु टोली केन्याले भने टी ट्वेन्टी पछि एक दिवसीय श्रृङ्खला पनि गुमायो दोस्रो वानडेमा नेपालले दिएको दुई सय एकतिस रनको लक्ष्य पछ्याएको केन्याले छयालिस दशमलव तीन ओभरमा सबै विकेट गुमाएर दुई सय चौध रन मात्र बनाउन सकियो उसका लागि राके पटेलले उत्कृष्ट पारी खेले पनि जित दिलाउन सकेनन् उनले एक सय चार बलमा आठ चौका र एक छक्काको मद्दतमा बयासी रन बनाए त्यस्तै कोलिन्स ओबियाले सैतिस र नेल्सन ओधियाम्बोले अठाइस रन जोडे बाकी ब्याटरले भने ठूलो पारी खेल्न सकेनन् नेपालको जितमा बलिङतर्फ दिपेन्द्र सिंह ऐरीले शानदार प्रदर्शन गरे पाँच दशमलव तीन ओभरमा एक मेडल फालेका उनले बाह्र रन दिएर सर्वाधिक चार विकेट हात पारे त्यस्तै सोमपाल कामीले तीन मोहम्मद आदिल आलम करण केसी र पवन सराफले एक एक विकेट हात पारे त्यसअघि नैरोबीस्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले उनपचास दशमलव दुई ओभरमा सबै विकेट गुमाउँदै दुई रन बनायो नेपालका लागि कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट पारी खेले पन्चानब्बे बलको सामना गरेका उनले सात चौकाको मद्दतमा सर्वाधिक अठहत्तर रन बनाए एक छेउबाट लगातार विकेट पतन भए पनि रोहितले उत्कृष्ट पारी खेलेका हुन् त्यसै ओपनर देव खनालले पचपन्न बलमा चार चौकाको मद्दतमा सैतिस रन जोडे पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पच्चिस सोमपाल कामी छब्बीस बसिर अहमद सत्र मोहम्मद आदिल आलम चौध करण केसी एघार अर्जुन साउथ पाँच पवन सराप र दिपेन्द्र सिंह ऐरी दुई दुई, दुई रनमा आउट भए केन्याका लागि विराज पटेल नेल्सन ओधियाम्बो र जेम्स नोङ्सेले सर्वाधिक दुई दुई, दुई विकेट लिए यो जितसँगै तीन खेलको सिरिजमा नेपालले दुई शून्यको अग्रता लिएको छ अब नेपाल र केन्याबीचको तेस्रो तथा अन्तिम एक दिवसीय म्याच सोमबार हुनेछ के रोहित कप्तानीको नेपालले अन्तिम खेल पनि जित्दै सिरिज क्लिन स्विप गर्न सक्ला कमेन्ट लेख्न नभुल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेल र खेलाडीसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद